हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सको अफर अस्वीकार गर्दा नै नगर पार्षद उषा राईलाई बदनाम गर्ने प्रयास गरिएको स्वयं उषा राईले मिडिया अघि खुलासा गरेकी छन्। उनले दार्जिलिङ नगरपालिकाको चुनावमा भाग लिँदा प्रशासनबाट क्लिन चिट पाएपछि नै नामाङ्कन पेश गरेको पनि बताएकी छन्। तर दार्जिलिङ नगरपालिकामा फ्लोर टेस्ट हुन अघि अजय एडवर्ड्सले आफूलाई पैसा, चेयरमेन इन काउन्सिल तथा कुनै पनि विभाग दिन समेत अफर दिएको बताउँदै उनले यी सम्पूर्ण अफरहरूलाई अस्वीकार गर्दा नै एडवर्ड्सले मेरो नगर पार्षदको पद खारेज गर्ने माग गरेको नगर पार्षद उषा राईले बताएकी छन्। उषा राई दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 15 नगर पार्षद हुन्, जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट जित हासिल गरेकी थिइन्। तर उनलाई विगत केही समय अघि पैसाको हिनामिना गरेको आरोपमा डाक विभागले कामबाट निष्कासित गरेको आरोप छ। यसैको आधारमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले उनको नगर पार्षदको पद खारेज गर्नुपर्छ भन्ने माग गर्दै राज्य चुनाव आयोग समक्ष अपिल गरेका छन्, जसमाथि स्पष्टीकरण दिँदै उषा राईले यसो भनेकी छन्। यो जुन चाहिँ हाम्रो पार्टीद्वारा तपाईँले एलिगेसन लगाएको छ है, त्यो बारे चाहिँ खुलासा गर्नुहुन्छ। नमस्कार, म उषा राई 15 नम्बर वार्डको नगर पार्षद, र उहाँहरूले जुन चाहिँ एलिगेसन लाउनु भएको छ मलाई, त्यो चाहिँ एकदमै निराधार हो, एकदमै झुटा हो। र उहाँहरूले जुन किसिमको मलाई यो मतलब डिमान्ड अफ डिसमिसलको लाउनु भएको छ, यो चाहिँ नहुने उहाँहरूले गर्नुभएको छ। र उहाँहरूले त्यो मैले जुन चाहिँ त्यो नोमिनेसन फाइल गर्दाखेरि पनि मैले क्लिन चिट पाएरै मैले गरेको हो, त्यसमा कुनै प्रकारको केही मैले भनेको छुइनँ, सबै मैले क्लियरली बताएरै मैले गरेको हो। तर यो चाहिँ सबजुडिस मामला हो, यसमा चाहिँ म ज्यादा बोल्नु पनि चाहदिनँ। र उहाँहरूले जुन चाहिँ आरोप मलाई लगायो त्यसको चाहिँ कारणहरू चाहिँ बहुत छ। त्यसको कारण चाहिँ के भन्यो भने, उहाँहरूकोबाट मलाई यो फ्लोर टेस्ट हुनुको अगाडि चाहिँ उहाँहरूकोबाट मलाई धेरैपल्ट अफर आयो। अफर कस्तो खालके आयो भन्दा, एउटा त अफर क्यास, एउटा चाहिँ सिएनसी मेम्बर, एउटा चाहिँ जे भन्यो भने त्यही पोस्ट, र प्लस मलाई च्याम्बर धरी दिन्छु भनेको थियो। र तपाईँले यति गर्नुभयो भने चाहिँ म चाहिँ दार्जिलिङमा इतिहास रच्छु र म चाहिँ दार्जिलिङको हिरो हुन्छु भनेर मलाई त्यतिसम्म भनेको थियो, मलाई बारम्बार भनेको भनेकै। त्यति बेला मैले मेरो पार्टीलाई लोयल्टी देखाएर म मेरो पार्टी छोडिनँ, मैले उहाँहरूलाई सिधै डिनाइ गर्दै अन्त अहिले चाहिँ म चाहिँ हिरो नभएर चाहिँ अहिले चाहिँ म भिलेन भएँ, र मैले मेरो पार्टी नछोड्दाखेरि चाहिँ म चाहिँ भिलेन भएँ, त्यो त एकदमै जायज कुरा। उहाँले नैतिकताको कुरा गर्नुहुन्छ, उहाँले चेलीबेटीको कुरा गर्नुहुन्छ, उहाँको चेलीबेटीहरूलाई उहाँले स्टेजमा गएर रुएर नमन गर्नुहुन्छ, म चाहिँ को? म एउटा सिनियर सिटिजन, म एउटा रिटायर्ड पर्सन, एउटा सिनियर सिटिजन, म उसको आमा शरीरको सम्मानको मान्छे। तर उहाँले मलाई उषा भनेर सम्बोधन गर्नुभयो, उहाँले मलाई उषा आन्टी भनेको भए पनि हुन्थ्यो, या आमै भन्नुहोस् या दिदी नै भन्नुहोस्, तर म उहाँलाई कहिले पनि अजय भनेर त भन्दिनँ नि त, एउटा अजय भाइ या छोरा या नानी नै भन्छु नि त म। तर उहाँले मलाई उषा भनेर चाहिँ कसरी चाहिँ सम्बोधन गर्यो, त्यो एउटा उसको संस्कार हो। उहाँले उसको चेलीबेटीहरूलाई मजाले उहाँले स्टेजमा खुट्टा ढोकेर आँसु बगाएर गर्छ, मलाई एउटा म एउटा बिमारी एउटा सिनियर सिटिजन मान्छेलाई, म एउटा विडो लेडीलाई उसले त्यस्तो खालको लान्छाना लाउनु हो, यो त एकदमै पर्सनलकोमा गयो नि त, ऊ चाहिँ एकदमै पर्सनल कुरामा मलाई एट्याक गर्यो, जसमा चाहिँ मलाई 11 तारिकको दिन चाहिँ मेरो फ्यामिली मेम्बरद्वारा मलाई फोन आयो, म्यासेज आयो कि चाहिँ अब चाहिँ म यो खुलासा गर्दैछु, तपाईँहरू चाहिँ एकदम यो चाहिँ पोलिटिकल माने वेमा गएको, नथिङ पर्सनल, तपाईँहरूलाई म माफ मागेर चाहिँ यो म गर्दैछु भनेर मलाई त्यति बेलै खबर आएको। त्यति बेलै मैले गएर यो एफआइआरहरू पनि गरिदिएको, डेट हेर्नुहोस्, त्यो दिनको डेट छ। त्यसको 2 दिनपछि चाहिँ उहाँले हिजोको दिन चाहिँ खुलासा गर्नुभयो, उहाँहरूले जानेर हामीलाई ब्ल्याकमेल गरेर, फोनद्वारा पनि ब्ल्याकमेल गरेर चाहिँ यो उहाँहरूले गर्नुभएको, उहाँहरूले जानी बुझी नै यो सबै गर्नुभएको।
हजुर मलाई एकदमै मेरो प्यारो बहिनी उहाँहरूकै अब पार्टीको एउटा एकदमै कर्मठ सदस्य नारी मोर्चाको होइन प्रेसिडेन्ट होला प्रेसिडेन्ट होला शोभा वन्दना ठकुरी मङ्गर अनि शोभा मोक्तान दुईजना चाहिँ लगातार मेरोमा आउनुभएको मलाई प्रलोभन देखाएको पनि हो तर मैले नमान्दा मैले मेरो पार्टीप्रति म एकदम लोयल भएर बस्दाखेरि चाहिँ आजको दिनमा चाहिँ उहाँले चाहिँ यस्तो गर्नुभएको मलाई उहाँले नारीको कुरा गर्नुहुन्छ भने म चाहिँ के नारी होइन म पहाडको नारी होइन उहाँको नारीलाई त्यस्तो गर्दाखेरि उहाँले अलिकति अलिकति मलाई सोचेन उहाँको नारीलाई चाहिँ उहाँले एकदम नमन गरेर उहाँलाई एकदम बढी बढाइ उहाँको नारीहरू चाहिँ भयङ्कर अन्त म चाहिँ को उनीहरूको पार्टीमा गएको भए चाहिँ म हिरो नगएर चाहिँ म भिलेन म क्रिमिनल मलाई त एकदमै यसमा चाहिँ चित्त बुझेको छैन र उहाँलाई चाहिँ म यही भन्नु चाहन्छु कि चाहिँ अझै नानी नानी नै भन्छु उहाँले मलाई उषा भन्नुभएको छ तर म उहाँलाई अझै नानी भन्छु एउटा छोरा या भाइ या जे भने भए पनि म भन्छु उहाँलाई चाहिँ म यही दिन चाहन्छु कि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद किनभने उहाँले गर्दा आज म एक वर्षको अन्तरालमा म पोलिटिक्समा पसेको एक वर्ष भयो एक वर्षको अन्तरालमा आज म फर्स्ट टाइम यसरी मिडियामा आउँदैछु उहाँकै बदौलत यो चाहिँ म उहाँलाई थ्याङ्क यू दिन्छु र म उहाँलाई यति भन्न चाहन्छु कि तपाईँले चाहिँ जति चाहिँ नैतिकताको कुरा गर्नुहुन्छ नारीहरूको कुरा गर्नुहुन्छ नारीहरूलाई एउटा सम्मानको कुरा गर्नुहुन्छ त्यो चाहिँ तपाईँले भगवान्लाई यति प्रार्थना गर्छु तपाईँले सधैँ चाहिँ राख्नुहोस् यस्तो खालको लान्छना लाउने कोसिस चाहिँ नारीहरूप्रति नगर्नुहोस् यो चाहिँ म तपाईँलाई भन्दै आशीर्वाद पनि दिन चाहन्छु र तपाईँलाई धन्यवाद पनि मेरोबाट चाहिँ एकदम तपाईँलाई यो चाहिँ एउटा सन्देश पनि पुऱ्याइदिएको हो मैले हजुर यो मैले सिधा अजय भट्टको नाममा गरेको छु किनभने उहाँले मलाई डाइरेक्टै भनेको नि त डाइरेक्टै भनेको नि त आउनु हामी डिस्कस गरौँ त्यो दिन पनि 11 तारिकको दिन पनि भनेको मलाई फ्लोर टेस्ट अगाडि पनि मलाई खबर पठाएको होइन फ्लोर टेस्ट अगाडिको फ्लोर टेस्ट हाम्रो कति तारिक भएको 15 तारिकको दिन उहाँहरू आएको त्यहाँदेखि त लगातार लगातार आउँदा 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 लास्टमा मैले म चाहिँ पोलिटिक्समा आएको ज्यादा भएको छुइनँ म एक वर्ष मात्र भयो म त्यस्तो केही दाउपेच जान्दिनँ मलाई अप्ठ्यारो हुन्छ भनेर मैले उनीहरूलाई डिनाइ गर्दाखेरि चाहिँ आज मलाई यो लान्छन उनीहरूले फोन मार्फत जनाएर मेरो फ्यामिलीलाई प्रेसर दिएर मलाई पर्सनल एट्याक चाहिँ यो गरेको